सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत र नमन। आज हामी बर्दिया जिल्ला बाह्रबर्दिया नगरपालिका वडा नम्बर 6 जयनगरमा भइरहेको योग शिविरमा छौँ। आजको यस योग शिविरका प्रमुख प्रशिक्षक हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी आदरणीय गुरु लवदेव मिश्रज्यू। अब हामी यहाँहरूको ध्यान शिविरतर्फ आकर्षित गर्दैछौँ। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यो वैदिक वन्दनाले हाम्रो शरीरलाई सम्पूर्ण रूपमा तयार गर्छ। केका लागि? मानसिक रूपमा उत्पन्न हुने आलस्यता, मानसिक रूपमा उत्पन्न हुने चञ्चलतालाई एकात्मकता कुनै ठाउँमा केन्द्रित गरिदिन्छ। मन्त्रको हाम्रो जीवनमा निकै ठुलो महत्त्व छ। त्यसैले हामी कुनै कुराको प्रारम्भ पनि मन्त्रबाट, अर्थात् मन्त्रलाई यसलाई सजिलो भाषामा शुभ शब्द भन्दा हुन्छ। शुभ शब्दको प्रभाव दुईटा हुन्छ। एउटा जहाँसम्म यसको ध्वनि पुग्छ त्यहाँसम्म प्रभावित गर्छ। अर्को मान्छे स्वयं जो बोल्छ उसलाई प्रभावित गर्छ। कहिले कहिले यहाँहरू विचार गर्नुहुन्छ, यहाँहरू केही कुरा बोल्नुहुन्छ आफैलाई खुसी लाग्छ, केही कुरा बोल्नुहुन्छ आफैलाई पीडा हुन्छ। किन? शब्दले फरक त पार्दो रहेछ नि। त यो मन्त्रको बनावट कस्तो छ भन्दा यसले यसको जुन ध्वनि तरङ्ग उत्पन्न हुन्छ त्यसले सुन्ने व्यक्ति पशु होस् या वनस्पति होस् या व्यक्ति होस् त्यसमा एउटा पोजिटिभ भाइब अर्थात् सकारात्मक ऊर्जा उत्पन्न गर्छ र जो बोल्ने व्यक्ति छ स्वयं उसले पनि त्यो सकारात्मक ऊर्जा महसुस गर्छ। त्यस कारणले यो मन्त्र यसलाई वैज्ञानिक रूपमा यसरी प्रमाणित भयो र अहिले विज्ञानले पनि संयुक्त राष्ट्र संघले पनि WHO ले पनि यसलाई स्वीकार गर्यो। यसको प्रभाव त हुँदो रहेछ। यसरी मन्त्र पनि योगको एउटा हिस्सा बन्यो। आउनुहोस् एकपल्ट सबैजना उभियौँ र राष्ट्र वन्दना गरौँ। सुरुवात गरौँ। यहाँहरूलाई आउँछ नि राष्ट्र वन्दना।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सुरु गरौँ। एक यसरी सुरु गरौँ। अलिकति बढाउँदै जाउँ। यसलाई यसरी माथि गरेर कमजोर मान्छेहरू बिस्तारै यति मात्र कमजोर मान्छेहरू यति मात्र जवानहरू अलिकति बढाइदिनु जवानहरू यसरी बढाइदिनु तीन हात कमर यसरी उठाउनु तल यो निकै वैज्ञानिक छ यसरी उठ्दाखेरि मात्र कतिपय समस्या समाधान हुन्छ महिलाहरूको तल्लो पेटको समस्या यसरी खुट्टा उठाउने यतिले मात्र पनि काम गर्छ यतिले मात्र यसलाई बढाउँदै जाउँ सकिन्छ यो घुँडालाई छातीमा हानौँ घुँडाले छाती चार घुँडाका लागि कसैको घुँडा दुख्छ यति मात्र गर्नु जसको घुँडा दुख्छ यति मात्र पाँच यसरी राख्नु हात यहाँ यसरी यसरी श्वास का साथ गहिरो गहिरो श्वास का साथ अब सक्नेले यसरी यसमा बस्ने सक्नेले नसक्नेले नबस्ने बुढापाका मान्छेहरूले यति मात्र छ श्वास लिएर यसरी श्वासलाई तानेर श्वास छोडेर बिचमा फेरि श्वासलाई तानेर अर्को साइड श्वासलाई छोडेर बिचमा फेरि श्वासलाई तानेर श्वासलाई छोडेर फेरि श्वास तानेर श्वासलाई छोडेर त्यसपछि 7 श्वास लिँदै आठ हातलाई यसरी ल्याउँ श्वास लिँदै यता श्वास छोड्दै बिच फेरि श्वासलाई तान्दै यता श्वासलाई छोड्दै बिच फेरि श्वासलाई तान्दै यता छोड्दै बिच त्यसपछि 9 श्वास का साथ गहिरो गहिरो श्वास का साथ गहिरो गहिरो श्वास 10 श्वासलाई लिँदै माथि श्वासलाई छोड्दै तल श्वासलाई तान्दै माथि श्वासलाई छोड्दै तल
तान्दै माथि छोड्दै त यो 10 नम्बर यसपछि 11 1 यो हातलाई फरक्कै यसो फर्काउनुहोस् 2 1 1 2 3 4 1 जति सकिन्छ 2 3 4 अलिकति कमजोर मान्छे शरीर भारी जसको छ 1 2 3 4 1 2 3 4 1 2 3 अलिकति जवान मान्छे 1 2 1 1 1 1 ये तो सब बिजी से क्यों आता 1 2 1 2 1 2 1 2 1 2 1 12 नंबर 1 2 1 2 1 अब यसपछि सूर्य नमस्कार एक 2 3 4 5 बायाँ खुट्टा दायाँ खुट्टा एक साथ पकड़ 6 घुँडा टेकौँ छाती टेकौँ चिउडो टेकौँ 7 यसरी उठौँ 7 8 श्वास छोडेर 9 श्वास लिएर देब्रे खुट्टा अगाडि 10 दुईटै खुट्टा अगाडि 11 श्वासलाई तानेर माथि यसरी 12 नमस्कार फेरि 1 2 श्वास लिएर 3 श्वासलाई छोडेर 4 श्वास तानेर बायाँ खुट्टा पछाडि 5 श्वासलाई छोडेर दुईटै खुट्टा पछाडि दृष्टि नाइटोमा 6 घुँडा टेकौँ छाती टेकौँ चिउडो टेकौँ 7 टाउकोलाई उठाऊँ 8 श्वासलाई छोडेर फेरि दृष्टि नाइटोमा 9 श्वासलाई तानेर बायाँ खुट्टा अगाडि दायाँ खुट्टा पछाडि 10 दुईटै खुट्टा अगाडि 11 श्वासलाई लिएर हातलाई यसरी पछाडि 12 नमस्कार फिर 1 श्वास सामान्य 2 श्वास लिएर 3 श्वासलाई छोडेर 4 श्वास लिएर बायाँ खुट्टा पछाडि 5 श्वासलाई छोडेर दुईटै खुट्टा पछाडि कुर्कुच्चा भुइँमा 6 घुँडा टेकौँ छाती टेकौँ चिउडो टेकौँ 7 श्वास लिएर माथि यसरी उठौँ
8 श्वासलाई छोडेर दृष्टि नाइटोमा, कुर्कुच्चा भुइँमा। 9 श्वास लिएर बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा पछाडि, बायाँ खुट्टा अगाडि। 10 दुईटै खुट्टा अगाडि, श्वासलाई छोडेर। 11 श्वासलाई लिएर माथि। 12 नमस्कार। 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो एक छाती तल, 2 माथि, 3 1 2 3 1 2 3 1 2 3 1 2 3 पेटका लागि कसरी काट्ने? अब जसको ढाड कम्मर दुख्छ उहाँहरू अगाडितिर नझुक्नु होला, यति कुरा थाहा। नाइटोको दाहिने र देब्रेतिर राख्नुहोस्, हातलाई थिच्नुहोस्, अझ थिच्नुहोस्, श्वासलाई छोड्नुहोस्, पुरा थिच्नुहोस्। अब जसको ढाड कम्मर दुख्दैन उहाँहरू अगाडि झुक्दै जानुहोस्, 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 झुक्दै यति झुक्नुहोस् यसरी अगाडि देखियोस्। अब यसले के थिच्यो थाहा छ? एकतिर कलेजोलाई थिचेको छ मूल रूपमा, अर्कोतिर पेन्क्रियाज अग्नाशय, जहाँ डायबिटिज जो निष्क्रिय भएका कारणले हुन्छ त्यसलाई पेन्क्रियाज अग्नाशय भन्छ। ती दुईटालाई यसले दबाब दियो, यसरी दबाब दियो कि त्यहाँबाट जुस निस्किन थाल्छ। कलेजोले पर्याप्त ग्लुकोज प्रोडक्सन गर्न थाल्छ अनि पेन्क्रियाजले इन्सुलिन उत्पन्न गर्न थाल्छ। त्यो इन्सुलिन र ग्लुकोज कहाँ जान्छ? रगतमा जान्छ। त्यो रगत कहाँ जान्छ? हाम्रो सेलमा जान्छ। त्यो सेलमा गइसकेपछि के हुन्छ? त्यसले ऊर्जा प्रदान गर्छ, त्यसले के हुन्छ? हामीलाई शक्ति मिल्छ। अब शक्ति मिलेमा के हुन्छ? दिमाग ठिक तरिकाले चल्छ, पेट ठिक हुन्छ, शरीर ठिक हुन्छ, जोर्नी दुख्न ठिक हुन्छ। यो त शक्तिका कमीले हुने हो नि, ढाड कम्मर सब ठिक हुन्छ। कस्तो गजब विज्ञान छ यहाँ। यसरी हामी करिब 5 राउन्ड गर्छौँ। आधा मिनेटदेखि 1 मिनेटसम्म रोकिन्छौँ त्यहाँ गएर। त्यसपछि दोस्रो के गर्छौँ? यस्तो गर्छौँ। अब यसलाई खिच्छौँ पेटलाई। अब यसले के गर्छ? पूरा पाचन प्रक्रियालाई प्रभावित गर्छ। जो सक्छ उहाँहरू अगाडितिर झुक्छ, यहाँसम्म रोकेर राख्छौँ आफूलाई। श्वास लिँदै यसपछि यसरी श्वास लिँदै माथि जान्छौँ। सशकासन, खरायो जस्तो गर्छ, यस्तो गर्छ माथि। अब श्वासलाई छोडेर यो निधारलाई भुइँमा लगाउनुहुन्छ यसरी। फेरि श्वासलाई लिँदै माथि, फेरि श्वासलाई छोड्दै तल। आधा मिनेटदेखि 1 मिनेटसम्म रोकिन्छौँ। यसपछि वक्रासन गर्छ।
वक्रासन पेटका लागि निकै महत्त्वपूर्ण छ डायबिटिसका। यसरी खुट्टालाई यसरी हामीले तान्ने खुट्टा, यो हात यसरी पछाडि यसरी, अनि बायाँ हातलाई उठाएर यसरी यो दाहिने घुँडामाथि यसरी राख्नु, यसरी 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 बनेन बनेन यसरी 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 बस्नु पर्यो, यसरी बस्नु। अब खुट्टालाई मोडिदिनुहोस् यसरी यसरी। त्यसपछि यो बायाँ हातलाई यसरी उठाउने, यो त्यो पल्लो हात, त्यो हात टेक्नुहोस्। अब त्यसपछि यो हातलाई यहाँ पनि लगाउनु। अब यता मोडिनुहोस्, यसरी रोकिएपछि त्यसपछि चेन्ज फेरि अर्कोतिर। अब अर्कोतिरबाट देखाउँछु। अब यो हात बायाँ हात टेक्नुहोस्। अब बायाँ खुट्टालाई यसरी मोड्नुहोस्, दायाँ हात उठाउनुहोस्, दायाँ हात यो घुँडामाथि राख्नुहोस्, यसरी राख्नुहोस्, पल्लो गर्नुहोस् र यो हात, त्यो हात टेक्नुहोस्, यो हात टेक्नुहोस्, हो टेक्नुहोस्। ठिकै छ, केही फरक पर्दैन, ठिक छ, केही फरक पर्दैन, गर्नुहोस् न। अब अघि जे गर्नुभयो त्यसको उल्टो गर्नुहोस्। ऐसी करो, उँभो ये हाथ कराओ, ये हाथ, वो हाथ टेको, ऐसे ऐसे यसरी रोकेर आफूलाई रोकेर बस। अब यसपछि यसरी कतिपल्ट गर्ने? 5 पल्ट यता गर्ने, 5 पल्ट यता गर्ने। अहिले होइन, अहिले त म सिकाउँदैछु मात्र, तपाईहरुलाई आफ्नो अभ्यासमा यसरी गर्ने। पेटको समस्या हुँदै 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 यसपछि के गर्ने? गोमुखासन, गाईको मुख जस्तो भने नि यसरी बसियो भने तपाईलाई खाने जो रुचि छ, मुख्य कुरामा जो मान्छेले खान्छ, के खान्छ? तरकारी, फल, फूल, यसमा रुचि बढ्छ। बायाँ हातलाई तल समातौँ, पछाडिबाट रोकौँ, यसरी रोकेर राखौँ। यसले यति ठुलो भित्र परिवर्तन ल्याउँछ। देख्दा सामान्य देखिन्छ तर यसको ठुलो परिवर्तन हुन्छ। श्वासलाई रोकेर राख्छ या श्वास सामान्य राख्छौँ, आधा मिनटदेखि 1 मिनटसम्म यसरी रोकेर राख्छ। त्यसपछि चेन्ज गरिदिन्छ, बदलिदिन्छ। कहाँ बदल्छ? अब अर्को, अब दायाँ खुट्टाको कुर्कुच्चालाई मलद्वारमा राख्छ, बायाँ खुट्टाको लाई यसमा बेरेर राख्छ। अब दायाँ हात तल, बायाँ हात माथि, श्वासलाई रोक्छ। यसलाई पनि कोसिस गर्छौँ जति सकिन्छ त्यति। यति नै गर्नुपर्छ भन्ने अनिवार्यता छैन, जति सम्भव छ त्यति। हजुर, मोटोपन घट्दै जान्छ, गर्दै जानुभयो भने केही दिनमै घट्छ। यो 4-5 दिनमै पनि कोही 4-5 किलो घट्नुहुन्छ, कोही यो 4-5 दिनमा। दुब्लो मान्छे आधा किलो 1 किलो बढ्छ, जो दुब्लो छ। दुईटै काम एक साथ हुन्छ। मकर आसन, मकर आसन। फरक तो
त पर्दैछ त के गर के फरक पर्छ फरक पर्दैछ फरक पर्दैन भन्दैछन् मन्त्रीजी फरक त पर्दैछ त यहाँ ल यसरी हेर्नुहोस् है यसरी यो खुट्टा रहेछ तपाईलाई पुरस्कार दिनुपर्छ आज यी जतिजना साथीभाइहरू छन् यसलाई आफ्नो घरमा लगेर खाना खुवाउन सक्नुहुने हो किन भारी खाउनु क्या अब यसपछि दुवै खुट्टा एकसाथ दुवै खुट्टा एकसाथ दुवै खुट्टा एकसाथ यो हो मकरासन कसैको ढाड कम्मर दुख्यो भने यति मात्र गरिदिनु होला ढाड कम्मर शान्त भएछ पहिलो के मकरासन पहिलो आज दिनभरि जसको जसको ढाड कम्मर दुख्छ यसरी घरमा पनि 1-2 राउन्ड गर्नु होला गएर खाना खाएको 2 घण्टा पछि गर्न सकिन्छ तर कपालभाती 5 घण्टा पछि यो चाहिँ 2 घण्टा पछि गर्न सकिन्छ जसको असाध्य दुख्छ उहाँले 2 घण्टा पछि यस्तो गर्न सक्नुहुन्छ खाना खाएको 2 घण्टा यति हैन अब यसपछि हातलाई यहाँ टेक्नुहोस् यसरी अब भुजङ्गासन यसरी उठाउनुहोस् यसलाई उठाउनुहोस् रोकेर नाइटो भन्दा माथिमा रोकेर यसलाई आधा मिनेटदेखि 1 मिनेटसम्म रोक्नुपर्छ कति आधा मिनेट माताजी किमलाल सर हजुरको पछाडितिर हेर्नुहोस् त माताजीको बनेन यसरी गराउनुहोस् उहाँलाई गराउ यसरी रोकिराख्नु आधा मिनेटदेखि 1 मिनेट आधा मिनेटदेखि 1 मिनेटसम्म त्यसपछि फेरि श्वास छोडेर फेरि श्वास लिएर माथि आधा मिनेटदेखि 1 मिनेटसम्म यसरी 1-1 मिनेटसम्म यसरी 5 राउन्ड गर्नु कति 5 तर अहिले त म सिकाउँदैछु त्यस कारणले यो तपाईहरुलाई प्रशिक्षणको क्रममा हुनुहुन्छ अहिले त समयको पनि पाबन्दी छ त्यसैले हामी 1-2 पल्ट मात्र गर्छौं त्यसपछि यसको नाम के हो भुजङ्गासन के हो भुजङ्गासन क पहिलो यस्ता भुजङ्गासनका 4 वटा प्रकार छन् अब दोस्रो प्रकार गर्छौं भुजङ्गासन विस्तृत बायाँ हात तल त्यसमाथि दायाँ हात अनि श्वासलाई लिएर पुरा उठाइन्छ र रोकेर राख्छौं सकिन्छ श्वास पनि रोकेर राख्छौं सकिदैन श्वासलाई सामान्य राख खुट्टा जोड्छौं यसरी जोड दिन्छौं आधा मिनेटदेखि 1 मिनेटसम्म रोक दिन्छौं आधा मिनेटदेखि कसैको आधा मिनेट कसैले सक्नेले 1-1 मिनेटसम्म रोकिसकेपछि फेरि तल जान्छ यसरी फेरि माथि आउँछौं फेरि आउँछौं माथि यस्ता पनि 5 राउन्ड गर्छौं यसका कति 5 राउन्ड त्यसपछि खुट्टालाई यसरी टाढा बनाइन्छ टाढा हातलाई यसरी टेकिन्छ अनि त्यसपछि उठाउँछौं यसरी उठाउँछौं अनि दायाँतिर मोडिन्छौं दायाँतिर टाउको लगेर जानुस् दायाँ काँध माथि हेर्नुस् त दायाँ काँध माथि दायाँ काँधबाट बायाँ खुट्टाको कुर्कुच्चालाई हेर्ने प्रयास गर्नुस् माथिबाट कुर्कुच्चा हेर्नुस् पुरा प्रयास गर्नुस् देखिन्छ हो हेर्नुस् हेरेर एकछिन आधा मिनेटदेखि 1 मिनेटसम्म हेरेर हो हेरेको काम हुँदैछ त्यहाँ आधा मिनेटदेखि 1 मिनेटसम्म हेरेर फेरि श्वासलाई छोडेर तल अब श्वासलाई लिएर फेरि माथि अब बायाँ काँधबाट हेर्नुस् यसरी बायाँ काँधबाट हेर्नुस् त आधा मिनेटदेखि 1 मिनेटसम्म
यो त मेरो सधैँ डेली आधा घन्टा हो। नबोल्नुहोस्, आवाज ननिकाल्नुहोस्, नत्र त्यसले त्यति प्रभाव पार्दैन। मुख बन्द राख्नुपर्छ। त्यसपछि यसलाई पनि 5 राउन्ड, 5 राउन्ड दायाँ, 5 राउन्ड बायाँ। त्यसपछि यो खुट्टालाई यसरी जोड्नुहोस्, हातलाई यसरी टेक्नुहोस्। अब यसरी श्वास लिएर उठाउनु, रोकेर सकिन्छ। श्वासलाई पनि रोकिराख्ने सकिँदैन, श्वास सामान्य। फेरि श्वास छोडेर यति भइसकेपछि भुजङ्गासनका 4वटा प्रक्रिया पुरा गर्नु। यो पनि 5 राउन्ड गर्नु। भुजङ्गासनका 4वटा प्रक्रियाहरू पुरा गर्नु। पहिला के गर्यो? मकरासनका 2टा प्रक्रिया, त्यसपछि भुजङ्गासनका कति? 4। अब शलभासनका पनि हिजो 2 प्रक्रिया मात्र गरेका थियौ, आज 4 प्रक्रिया। कसरी गरिन्छ शलभासनका 4 प्रक्रिया? हत्केलालाई तिघ्रा मुनि राखिन्छ। यसरी हत्केलालाई तिघ्रा मुनि राखिन्छ अनि श्वासलाई लिएर यसरी उठाउने। यसरी उठाउनुहोस्, रोकेर श्वास छोडेर तल। फेरि अर्को खुट्टा चेन्ज, श्वासलाई लिएर यसरी उठाउनु। जति उठाउन सक्नुहुन्छ मेरो जस्तो। यसरी 5 पल्ट दायाँ खुट्टा, 5 पल्ट बायाँ खुट्टा र 1 पल्ट गइसकेपछि आधा मिनेटदेखि 1 मिनेटसम्म रोकिने। कति? आधा मिनेटदेखि 1 मिनेटसम्म रोकिने। त्यसपछि दुवै खुट्टा एकसाथ शलभासन हो। शलभासन गर्दैछ, दुवै खुट्टा एकसाथ हो। चिउलो तल, चिउलो रोकेर राख्नुहोस्। आधा मिनेटदेखि 1 मिनेटसम्म रोक्नुहोस्। यसरी आधा मिनेटदेखि 1 मिनेट पुगिसकेपछि तल ल्याउँछ। यो प्रक्रियालाई पनि 5 पल्ट गर्छ। यसपछि बायाँ हात पिठ्युमा राख्छ, दायाँ हात यसरी तनक्क तन्काइदिन्छ। अब दायाँ हात र बायाँ खुट्टालाई उठाउँछौँ श्वास लिएर। दायाँ हात अब उठाउँ, दायाँ हात र बायाँ खुट्टालाई उठाइदिउँ पुरा। यसरी रोकेर राखौँ, श्वास लिएर रोकिराखौँ। आधा मिनेटदेखि 1 मिनेटसम्म श्वास छोडेर तल। अब हातलाई चेन्ज गरिदिउँ। अब दायाँ हात पृष्ठभाग, बायाँ हात तनक्क। अब बायाँ हात र दायाँ खुट्टालाई उठाउँ, यसलाई पनि रोकिराखौँ। आधा मिनेटदेखि 1 मिनेटसम्म रोकेर। त्यसपछि श्वासलाई छोडेर तल। यसपछि दुवै हात पिठ्युमाथि राखौँ, यसरी समातौँ। एक हातले अर्को हातको नाडीलाई। अब श्वास लिएर यसरी उठाउँ, यसरी। अब अलिअलि खुट्टा पनि उठाउनुहोस्, यसरी श्वास। शलभासनका 4वटा प्रक्रिया हो। के? यी 4वटा। अब के गर्छौँ? मर्कटासन। यसरी जान्छ, यसरी जान्छ। हातलाई यसरी फैलाइदिन्छौँ, यसरी। अब दाहिने साइडतिर जान्छौँ, घुँडामाथि घुँडा हेर्नुहोस्, घुँडामाथि घुँडा, टाउको विपरीत दिशातिर। टाउको विपरीत दिशातिर। सकिन्छ श्वासलाई रोकेर, सकिँदैन श्वास सामान्य। फेरि श्वास लिएर साइड। यसरी गरिसकेपछि 4वटा भयो। अब यसपछि दाहिने खुट्टालाई उठाइदिनुहोस्, यसरी
यसरी दाहिने खुट्टालाई उठाइदिनुहोस् र यो देब्रे साइडतिर यसरी फाल्नु। फेरि माथि, फेरि तल, फेरि यसलाई माथि, फेरि यसरी 5-5 राउन्ड गर्नुपर्छ। बस। अब यसपछि शरीरमा वायु विकार हुन्छ, त्यसलाई निकाल्ने प्रक्रिया। शरीरमा जमेको वायु विकारलाई जसको ढाड कम्मर दुख्छ यति मात्र, जसको ढाड कम्मर दुख्दैन उहाँहरू यसरी खुट्टालाई चेन्ज गरेर यसलाई पनि 5-5 राउन्ड, एकतिरबाट 5 राउन्ड अर्कोतिरबाट गर्नुहोला, बडो प्रभावकारी छ। त्यसपछि दुवै खुट्टा एकसाथ, अब यसपछि खुट्टालाई उठाएर अर्ध हलासन, वजनलाई घटाउनका लागि अर्ध हलासन यसरी यसरी माथि तल, माथि तल, माथि तल, माथि तल। त्यसपछि यसलाई गर्दै जाउँ। त्यसपछि यसलाई गोलो गोलो घुमाऊ, यसरी गोलो गोलो घुमाऊ, यसरी गोलो गोलो। पादवृत्तासन, घडीको चालमा अनि घडीको विपरीत चाल। एकपल्ट घडीको चालमा, त्यसपछि घडीको विपरीत चालमा। खुट्टालाई चेन्ज गरेर पनि यसरी, अर्को गोडालाई चेन्ज गरेर पनि, उल्टो सुल्टो दुवैतिरबाट, दुवै। यसले शरीरको वजनलाई घटाउँछ। त्यसपछि द्विचक्रिकासन, साइकल चलाउने बिस्तारै यसरी यसरी बिस्तार, पैडल बिस्तारै मार्ने, मजासँग एकछिन चलाउनु साइकल, केही छ जसले जति सक्नुहुन्छ। अब विश्राम सुतौं, शवासन। हत्केला आकाशतिर, आकाशतिर भन्नाले भुइँमा उल्टा फर्काएर। रोकेर अब पैतालादेखि शिरसम्म हामी मनमनै हेरौँ अङ्ग प्रत्यङ्गलाई, मनले हेरौँ। आँखा बन्द हुन्छ, मनले पैतालादेखि शिरसम्म हेरौँ। मनले हेर्दै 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 त्यसपछि बिस्तारै, म आज धेरै सुताउँदैन। त्यसपछि औँलालाई चलाउनुहोस्, खुट्टाका औँलालाई चलाउनुहोस्, हातलाई उठाएर मल्नुहोस्, यसरी मल्नुहोस्। आँखालाई सेक्नुहोस्, अनुहारलाई सेक्नुहोस्। बायाँ कोल्टे फेरेर उठेर बस्नुहोस्। गहिरो श्वास ले, गहिरो श्वास छोड। श्वासलाई तान्दा छाती फुलोस्, श्वासलाई छोड्दा छाती खुम्चियोस्। लामो श्वास ले, लामो श्वास। टाउको नघुमाउनु, टाउको सिधै हुन्छ, शरीर सिधा हुन्छ, शरीरलाई नमोड्नु। खाली छाती फुल्छ, छाती खुम्चिन्छ, शरीर त सिधै हुन्छ। लामो श्वास लिऊ, लामो श्वास। श्वासलाई तान्दा छाती फुलोस्, श्वासलाई छोड्दा छाती खुम्चियोस्। यसलाई के भनिन्छ? भस्त्रिका प्राणायाम। गहिरो श्वास लिने,
गहिरो श्वास छ। श्वासलाई तान्दा छाती खुल्नुपर्छ, श्वासलाई छोड्दा छाती खुम्चिनुपर्छ। हामी सामान्यतया जति अक्सिजन लिन्छौँ त्यसको 10 गुणा बढी अक्सिजन शरीरमा जान्छ। एउटा कुरा भन्नुहोस् न, अक्सिजन शरीरमा गएर भने मान्छेको मृत्यु हुन्छ, यो सत्य हो? सुन्नु भएको छ कहिले यस्तो कुरा? यदि सुन्नु भएको छैन भनेपछि नाक मुख दुइटै बन्द गरेर हेर्नुहोस् त एकपल्ट, थाहा पाइहाल्नुहुन्छ। छटपट्टि सुरु भएछ, मर्नका लागि मान्छे तयार भएछ। त्यसो गरेर हेर्नुहोस्। त्यस कारणले श्वासलाई थोरै लियो भने मान्छे बिरामी हुन्छ। के हुन्छ? आज तपाईँ बिरामी हुनुहुन्छ नि, सास कम लिएका कारणले। त्यस कारणले कतिपय कुराहरू आधुनिक चिकित्साभित्र समाधान छैन। दोस्रो, कपाल। श्वास बाहिर, पेट भित्र। श्वास बाहिर, पेट भित्र, कपाल। अब यो कपालभाती कसले कति शक्तिका साथ गर्ने म त्यो चर्चा गर्छु। उच्च रक्तचाप, मुटुको बिरामी, इन्टरनल ब्रेन ब्लिडिङ भएको व्यक्तिले बिस्तारै गर्ने। कति बिस्तारै? या अल्सर भएका व्यक्तिले कति बिस्तारै गर्ने? 1 मिनट पुग्दा 40 देखि 60 पल्ट बस झट्का। 1 मिनट पुग्दा कम्तीमा 40, बढीमा 60 झट्का। अब त्यसलाई पनि हल्का बनाउने तरिका सिकाइदिन्छ। यसरी खुट्टालाई यस्तो, यो हातलाई यहाँ टेक्नु, अब यहाँ औँला चलाउनु, अब आफै हल्का भएछ। यस्तो भयो। फेरि तल, फेरि माथि, फेरि तल, फेरि माथि। यसपछि यस्तो गर्नु, श्वास लियो, श्वास छोड्नु, श्वास का साथ गहिरो गहिरो श्वास। यसपछि पुतली मुद्रा। भित्र तान्ने र रोक्ने, रोकेर श्वासलाई छोड्ने। यसले थाइराइड लगायत सारा घाँटीको समस्यादेखि लिएर टन्सिलाइटिसदेखि लिएर सम्पूर्ण समस्याका लागि काम गर्छ। यति भइसकेपछि त्यसपछि हामी गर्छौँ अनुलोम विलोम प्राणायाम। बायाँ नाकबाट श्वास लिन्छौँ, दायाँ नाकबाट छोड्छौँ, फेरि दायाँ नाकबाट श्वास लिन्छौँ, बायाँ नाकबाट छोड्छौँ, बायाँ नाकबाट श्वास लियो, दायाँ नासिकाबाट छोडौँ, फेरि दायाँ नासिकाबाट श्वास लियो, बायाँ नासिकाबाट छोडौँ। यसरी अनुलोम विलोम प्राणायाम गरिसकेपछि हातलाई तल गर्नुहोस्, यस्तो गर्नुहोस्, यसरी गर्नुहोस्। श्वास में माथि तल, श्वास श्वासलाई लियो, श्वासलाई छोड्ने, फेरि श्वासलाई छोड्ने, फेरि अर्को साइड श्वास लिँदै श्वासलाई छोड्ने। यस्तो श्वासलाई छोड्ने, फेरि श्वास गरेर यस साइड, फेरि श्वास, फेरि श्वास गरेर यस साइड, फेरि श्वास गरेर
अब यसपछि श्वासलाई लिएर श्वास पूरा फेरि पूरा श्वास फेरि यो साइड त्यसपछि टाउकोलाई यता ल्याउने श्वास लिएर श्वास छोडेर फेरि श्वास फेरि श्वास फेरि श्वास लिएर फेरि श्वास फेरि श्वास लिएर फेरि श्वास। यसपछि टाउकोलाई जसको गर्दनमा समस्या छैन उहाँहरू जसको हड्डी खिएको छ उहाँहरू नगर्नु। यति भइसकेपछि यसपछि एकपल्ट अरू अनुलोम विलोम बायाँ नाकबाट श्वास लिऊ दाहिने नासिकाबाट छोडौँ फेरि दाहिने नासिकाबाट श्वास तानौँ देब्रे नासिकाबाट छोडौँ। र जसलाई टाउको दुख्ने समस्या छ शरीर दुख्ने समस्या छ उनीहरूले त दिनभरि अफिसमा पनि कुर्सीमा बसेर यो अनुलोम विलोम गर्दा हुन्छ। खाना खाएको 2 घण्टापछि यो गर्न मिल्छ। अनुलोम विलोम यति फाइदाजनक छ कि कुनै गरेर साध्य छैन। जसको टाउको दुख्छ जसको कपाल झर्छ जसको आँखा कमजोर छ उनीहरूले गरून् कान कमजोर छ उनीहरूले गरून् जसको दाँत कमजोर छ दाँतलाई बलियो बनाइदिन्छ घाँटीको समस्या हुने व्यक्ति छातीको समस्या हुने व्यक्ति नसाहरूको समस्या हुने व्यक्ति हड्डीका जोइन्ट्सहरू दुख्ने व्यक्ति कमर दुख्ने व्यक्ति अनुलोम विलोम प्राणायाम। मैले हिजो सोचेको थिएँ आज पनि सोध्छु यो घुँडाको धेरैको समस्या देखेँ। यो घुँडाको समस्या हुने व्यक्तिहरू यो हातका बीचका औँला छन् नि बीचको औँलाको यो गाँठोमा यसरी चलाइदिनु एकछिन चलाइदिनु हो करिब 1 मिनटदेखि 5 मिनटसम्म भने घुँडाको दुखाइ कम भइहाल्छ। यसै गरी कसैको पेट धेरै दुख्छ भने यो हातले यो बिचमा यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 आधा मिनट भयो। यसलाई 1 मिनटसम्म पुर्याउन पनि सक्नुहुन्छ आधा मिनटमा छोड्न पनि सक्नुहुन्छ। अब अर्को यसरी नै 1 2 यसलाई पनि 30 काउन्ट गर्नुहुन्छ खिच्नु होला छोड्नु होला खिच्नु होला छोड्नु होला। तपाईको पेट यी दुईटा हातमा यति मात्र गरिदिनु हो भने पेटको दुखाइ शान्त हुन्छ। विश्राम भ्रामरी प्राणायाम यस्तो गर्नुहोस्। त्यसपछि यी 3टा औँलाले आँखालाई बन्द गर्नुहोस् यो बुढी औँलाले कानको ढक्नीलाई बन्द गर्नुहोस् र नाकबाट ओमको आवाज निकाल्नुहोस् मुख बन्द गरेर। हातलाई माथि लगेर जान्छौँ आँखालाई सेक्छौँ अब यसरी सीधा बाघको आक्रमण निकै यहाँ त बढिया छ होइन त्यही त
अब यसरी आउनु सास सर धन्यवाद। अब आउनुहोस् आजको सत्रलाई यही विराम शान्ति पाठ गरौँ। ओम शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरूषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। धरतीलाई ढोगौँ, ढोगेर एकपल्ट भनौँ नेपाल आमाको जय, सच्चिदानन्द भगवानको जय। आज हामी पेट्रियट इङ्ग्लिस मिडियम स्कुलमा वैदिक देवयज्ञ गर्दैछौँ। आज सम्पूर्ण विद्यार्थीहरूको परीक्षा हुनेवाला छ। सर्वप्रथम मानसिक परीक्षा, त्यसपछि अक्षरहरू कपीमा उतार्ने काम गर्नुहुनेछ र आज यो सरहरूको पनि परीक्षा हो। ओम वाङ्मय आस्ते अस्तु, ओठमा लगाउँ, ओठमा लगाउँ। ओम नसर में प्राणमस्तु, नाकमा लगाउँ। ओम अक्षण में चक्षुरस्तु, आँखामा लगाउँ, दुईटै आँखामा एक एक गरेर। ओम कर्णोर में श्रोत्रमस्तु, कानमा। ओम बाहुर में बलमस्तु, काँधमा। ओम उर्वर में ओजो अस्तु, यो ठाउँमा। यसपछि सम्पूर्ण शरीरमा छिटा हानौँ पानीको। ओम अरिष्टानि मे अङ्गानि तनुस्तन्वा मे सह सन्तु। अब यहाँहरू सब शुद्ध हुनुभयो। ओम भूर्भुवः स्वः। अब यो दियो जलिसकेपछि त्यसपछि यसैमा यो कपुरलाई जलाउनु पर्छ सर, यसै दियोबाट। ओम भूर्भुवः स्वः भुम्ना पृथिवी वरिम्ना तस्यास्ते पृथिवी देव यजनि पृष्ठे अग्नि मन्नादया दधे। अब त्यो अग्निलाई यहाँ स्थापना गरौँ सर, अग्नि स्थापना गरौँ बिस्तारै। त्यो बिचमा बिचमा राखिदिउँ, बेहिचक राखिदिउँ, सब कुरो त्यहाँ आफै हुन्छ। ओम उद्बुद्धे स्वाग्ने प्रति जागृहे तोमिष्टा प्रते संसृजे थामयञ्च अस्मि तदस्ते अद्युतरस्मिन् विश्वे देवा यजमानश्च सीदत। अयन्त इधमा आत्मा जात भेदस्तेन धस्सो वर्धस्व चद्ध वर्धे चास्मात् प्रजया पशुर्भिर्वर्म वर्चस्सेन्नान्ना देन समेधये स्वाहा। समिधा राखौँ सर। ओम अयंत इधम आत्मा जात वेदस्तेन ध्यस्सो वर्धस्व चद्ध वर्धे
चास्मान् प्रजया पशुर्भिर्वर्म वर्चस्सेनानादेन समेधय स्वाहा इदम् अग्ने जातवेदसे इदन्न मम ओम अदिते अनुमन्यस्सो राख्नुस् ओम ल उता दिनुस् ओम अनुमते अनुमन्यस्सो ल भयो ल अब यहाँ ल्याउनुस् ओम सरस्वते नुमन्यस्सो दक्षिणतिर मदन कुमारी जी ओम देव सवितः परशुभ यज्ञं परशुभ यज्ञे पतिं भगाय दिव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचन्नः सोदतु यसरी हाल्नुस् यताबाट हाल्नुस् बिस्तारै हाल्नुस् ओम अग्ने स्वाहा अब दक्षिणतिर ओम सोमाय स्वाहा अग्निमय अब बीचमा ओम प्रजापतये स्वाहा इदं प्रजापतये इदन्न मम ओम इंद्राय स्वाहा इदं इंद्राय इदन्न मम बस अब यसपछि अगाडितिर सामग्री छ सबै सरहरूले सामग्री यसरी हातमा राख्नुहुनेछ नजिक आउनुहोस् सर म्याडमहरू ओम सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा यो विद्यालयको उन्नतिका लागि प्रगतिका लागि यो सम्पूर्ण विद्यालय सम्पूर्ण राष्ट्रको प्रगतिका लागि ओम ब्राह्मणो ब्रह्म वर्चसी जायताम् आराष्ट्र राजन्यः सुरै सभ्यो अति व्याधि महारथो जायताम् दोग्रीधेनुर्वोढा ड्वानासुः सप्तीः पुनर्धिर्यो सा जिष्णो रथस्थाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे नः परजन्यो वरसतु फलवत्यो नौषधयः पच्यन्तां योगक्षेमो नः कल्पतां स्वाहा अब यो राष्ट्रको हितका लागि राष्ट्रको उन्नतिका लागि ओम राष्ट्राय स्वाहा इदं राष्ट्राय इदन्न मम ओम सर्ववै पूर्णगं स्वाहा यज्ञरूप प्रभु सबैको भावना उज्जवल बनोस् दोष दुर्गुण दूर होस् आत्मबल नव प्राप्त होस् वेद का गाऊं ऋचाहरू सत्य व्रतधारी बनौं धर्म मर्यादा चलाई सर्व उपकारी बनौं सर्वभ्यो नमः। यो पेट्रियट इंग्लिश मीडिया स्कूललाई हार्दिक आभार हार्दिक धन्यवाद। यसका संचालक यज्ञराज जी अर्थात एक राज का नामले परिचित हुनुहुन्छ। सब शुद्ध हुनुभयो आजको यज्ञ पूर्ण हुन्छ। हवस् त भोलि फेरि यस्तै अर्को कार्यक्रम ल्याएर आउने बाचाका साथ आजका लागि बिदा हुन चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।